Okay. So today we discuss about scattering through partial wave in the square wave potential, and also find or discuss the condition for this very important effect, Ramsauer-Townsend effect. You already know this, as well as we also study the conditions for resonance scattering. यो दुईटा कुरा हामी स्क्वायर वेल पोटेन्शियलको डेरिभेसनबाट चाहिँ दुईटा कन्डिसनहरुलाई हामी डिस्कस गर्छौं के यो ट्रेडिसनल टाइपको क्वेशन्सहरु यहाँ राखेको छ ओके so we have a square well potential, or say we have a well having depth minus v. So let's consider a beam of particle moving along z axis. यतातिर हामी पठाइरहेको छौं त्यो पार्टिकल को पार्शियल वेभलाई हामी पठाइरहेको छौं है. So this is for this region is region 1, this is region 2, region 3. यसरी हाम्रो ट्रेडिसनली हामीले सोचेको जस्तो सोच्न सक्छौं. अब पार्शियल वेभ पठाइरहेको छौं, ती वेभहरुको ती पार्टिकलहरुको मोमेन्टम हुन्छ. त्यसैले हामीले तिनीहरुको इन्सिडेन्ट पार्टिकलको एंगुलर मोमेन्टमलाई हामी यसरी लेख्न सक्छौं. अगाडि हामीले डिस्कस पनि गरेका थियौं, डिफरेन्ट टाइपको पार्शियल वेभको सिलिन्डरहरु बनाएर डिस्कस गरेका थियौं. त्यो पनि म रिकल गर्न अहिले देखाउँछु. So this is momentum, S cot K is momentum, and this is angular momentum, MBR, or P into R. So this equals to S cot L, angular momentum is quantized. So that's why you can write, जस्तो खालको वेभ होस् तिनीहरुको angular momentum हुन्छ, पार्टिकलहरुको त्यसले तिनीहरु क्वान्टाइज हुन्छ है. यसबाट यो ए चाहिँ नि हाम्रो के आयो भने यो ओरिजिनबाट त्यहाँसम्मको डिस्टेन्स हो, यो आर हो, यो एमबीआर हो है. So A लाई हामीले डिफरेन्ट वेमा स्क्याटरिङ लेन्थ भनेर डिफाइन गरेका थियौं लिमिटिङ केसमा लास्ट क्लासमा. त्यो कुरा अहिले रिकल गर्न जरुरी छैन. So from this equation you can write A equals to L by K. L is a quantum number, so it can be 0 or it can be 1 or 2. So हामीलाई थाहा छ 0 भयो भने हामी एक खालको वेभ भन्छौं, S वेभ भन्छौं. Suppose if it passes the origin at a distance A. Distance A बाट पास भयो भने हामीले यो इक्वेसन लेख्यौं. भनेको डिस्टेन्स A भनेको it does just touches the potential. पोटेन्शियलको इफेक्टलाई चाहिँ यसले फिल गर्छ. त्यो भने A लाई हामीले त्यो राख्यौं. हामीले कुनै वेल बनाएको छ भने त्यो वेलको साइज हो त्यो A. त्यसैले त्यो पोटेन्शियलमा कुनै किसिमले टच गर्दा त्यसको इफेक्टमा आउँछ भने यो इक्वेसन S cot A equals to S cot KA should be quantized. Okay, म के डिस्कस गर्छु अहिले र अर्को स्लाइडमा चाहिँ स्वयं इक्वेसन तिर जान्छु. Okay, so this is L equals to AK. L equals to AK भयो भने चाहिँ यसरी क्वान्टाइज हुने कन्डिसन जनरली यो आयो. अब यहाँ सोचौं हामी सपोज L is less than equals to पनि छ यहाँ less than K हुने भने के हो? Less than K हुने भनेको हामीले अस्ति नै पहिलो क्लासमा पार्शियल वेभको डिफरेन्ट टाइपको सिलिन्डर बनाएको थियौं र एउटा इनर सिलिन्डर थियो सबभन्दा भित्रको सिलिन्डर जसमा चाहिँ L equals to 0 भएको वेभहरु जान्थ्यो. अनसर्टेनिटी हाई भए पनि जे जस्तो कुरा भए पनि त्यो एउटा सिलिन्डर थियो, इनर मोस्ट सिलिन्डर थियो है. सो इनर मोस्ट सिलिन्डर भनेको L equals to 1 भन्दा तलपट्टि समेट्ने सिलिन्डर. त्यो सिलिन्डर भित्रको कुराकानी लेस देन भन्ने बित्तिकै हामीले इनर सिलिन्डरको कुराकानी भन्यौं. यसको मतलब हामीले यो पोटेन्शियल कहाँ बनाइरहेको छौं भने एट्र्याक्टिभ पोटेन्शियल इनर सिलिन्डरको साइजमा, ताकि L is less than यहाँ लेखेको भनेको this is only for that region in which the particle sees the potential, particle experience with the potential. So let's say यो मैले किताबकै कपी गरेर राखेँ. यहाँ हामीलाई थाहा छ this is L and 1 2 3 4 angular momentum यसरी गयो है. L equals to 0 र 1 को बीचमा यो इनर मोस्ट सिलिन्डर एउटा सिलिन्डर त हुने हो, पार्शियल वेभ त्यताबाट हामीले पठाएको छौं. र मैले यहाँ एउटा ग्रे शेडेड लाइन पनि यहाँ राखिदिएको छु एउटा है. भनेको त्यो शेडेड यो L equals to यो 1 छ नि यो भित्रको यो भन्दा पनि सानो बनाएर राखेको एउटा. भनेको हाम्रो लागि यो एट्र्याक्टिभ पोटेन्शियल स्क्वायर वेल पोटेन्शियल स्क्वायर वेल भनौं अहिले. स्क्वायर वेल चाहिँ यो साइजमा छ, यो साइजमा स्क्वायर वेल पोटेन्शियल छ. यसको मतलब सेन्ट्रल शेडेड पोर्सन रिप्रेजेन्ट द पोटेन्शियल अफ रेन्ज A हो. यसको मतलब
अब यसलाई मैले के भनेको 2π by lambda हो lambda divided by 2π भनेको lambda cot भनेर लेख्छौं त्यसैले यसलाई हामीले यता लगाउनु पर्ने रहेछ lambda लेख्दाखेरि so here's the partial waves with L times this is associated wavelength of the particles which is going to be incident in this potential squirrel potential should be less than equals to A भनेको psi भनेको हाम्रो पार्टिकलको प्रपर्टी जुन छ नि इन्सिडेन्ट गरेको पार्टिकलको एसोसिएटेड वेभलेन्थ र त्यसको त्यसमा एसोसिएटेड भएको क्वान्टम नम्बर यो चाहिँ A भन्दा सानो हुनुपर्छ इन जनरल जुन पनि मा जाँदाखेरि माथि इनरमा जाँदाखेरि त obviously L equals to 0 हुन्छ जुन पनि जाँदाखेरि यो कन्डिसन सेटिस्फाई हुनुपर्छ यो अगाडि हामीले डिस्कस गरेका थियौं मैले यसरी घेरेर राखे ओके र हामीले हाम्रो पार्टिकल को लागि पार्टिकल पेनेट्रेट गर्नलाई अथवा जानलाई इन्सिडेन्ट हुनको लागि बनाएको यो वेल स्क्वायर वेल चाहिँ यो सेन्ट्रल सिलिन्डर रिजनमा छ भनेर अहिले हामीले फर्स्ट स्लाइडमा कन्सिडर गर्यौं है obviously अब त्यो L is greater than 0 भनेको obviously greater than 0 भने त्यो 1 मा जान्छ 0 भन्दा ग्रेटर 1 2 3 4 जान्छ अर्को ठुलठुलो सिलिन्डरमा जान्छ है त्यतातिर गइदिए भने त्यतातिर पार्टिकल इन्सिडेन्ट भएको छ भने धेरै माथिबाट यस्तोबाट छ भने त त्यो obviously without being scattered त्यसको पोटेन्शियलको इफेक्टमा आउँदैन अट्र्याक्टिभ पोटेन्शियलको इफेक्टमा त्यो आफै सिधै जान्छ जताको त्यतै जान्छ हाम्रो पोटेन्शियल चाहिँ यहाँ कन्फाइन छ L equals to 0 को भित्रपट्टि कन्फाइन छ so all other waves partial waves having L is greater than 0 passes without being scattered माथिबाट गएको केही मतलब हुँदैन पोटेन्शियलको इफेक्टमा आउँदैन है इफेक्टमा आउने चाहिँ के हो भने L equals to 0 at L equals to 0 भन्यो भने पनि L equals to 0 the only S wave हामीलाई थाहा छ L equals to 0 refers to S wave that is the only S wave can see the potential त्यसैले S wave लाई पठाउने भनेको सिलिन्डर इनर मोस्ट सिलिन्डरमा लो एनर्जी भएको पार्टिकलहरुलाई इन्सिडेन्ट गर्ने हो त्यहाँनिर हामीले इन्सिडेन्ट गर्ने ठाउँमा पोटेन्शियल चाहिँ हाम्रो लागि हामीले अननोन पोटेन्शियललाई स्क्वायर वेल पोटेन्शियल भनेर हामीसँग नोन पोटेन्शियल छ भन्यौ है सो यहाँ मैले रातो लाइन लगाएको चाहिँ इट्स जस्ट this condition slightly less than equals to slightly less than भइदियो भने चाहिँ यसलाई टच गर्छ पोटेन्शियलको इफेक्टमा आउँछ L equals to 0 हुँदाखेरि L is 1 greater than 0 भइदियो भने चाहिँ without being scattered भएर जान्छ त्यसैले हामीले फर्स्ट स्लाइडमा के गर्यौं पोटेन्शियल हाम्रो यस्तो रहेछ त्यो पोटेन्शियल कहाँनिर छ त्यो पोटेन्शियल हामीले इनर मोस्ट सिलिन्डरमा राख्यौं र त्यो पोटेन्शियल को इफेक्टमा आउनको लागि वेभ कस्तो हुनुपर्ने रहेछ L equals to 0 त्यो भनेको के हो S वेभ हो है त्यो कुरा हामीले डिस्कस A भनेको के हो पोटेन्शियलको विड्थ हो डिस्कस गर्यौं अब हामी अलिकति यसको यसलाई फर्मुलेट गरौं है so you know this is the radial part of Schrödinger equation so you all know this यहाँ चाहिँ मैले के राखे भने this is the radial part the wave function for the radial part in the presence of potential v को potential को presence मा हो L जति पनि हुन सक्छ हाम्रो केसमा हामीले S वेभ ल्याएको छौं पछि हामी L को ठाउँमा 0 राखौँला है पोटेन्शियल पनि 0 छ भने 0 0 राखौँला नेगेटिभ छ भने नेगेटिभ राखौँला okay this is the radial part of our Schrödinger equation now we have substituted we have attractive well means square well attractive well so that's why v is minus v that's why this becomes e plus v अब यहाँसम्म यो सेकेन्ड लाइनमा आइसकेपछि हामीले एज्युम के गर्यौं भने हाम्रा पार्टिकल्सहरु चाहिँ अट्र्याक्टिभ पोटेन्शियल वेल तिर गइराछ है so this is we make it positive अब यसलाई हामी कन्सिडर गरौं to nu by square square e plus v is suppose k square so substituting this in this equation writing this for S wave को लागि L equals to 0 को लागि किनभने हाम्रो सिलिन्डर कन्फाइन्ड सिलिन्डर चाहिँ सेन्ट्रल सिलिन्डर थियो जहाँनिर S wave ले टच गर्न सक्छ त्यो पोटेन्शियललाई that's why this equation reduces to this त्यसैले मैले L को ठाउँमा पनि 0 राखिदिए so 1 upon r square divided r square divided dr plus kr k square k is this wave function radial part of the wave function equals to 0
Okay, this is our equation for our particular situation. I mean, यहाँ attractive potential पनि छ यहाँ, potential well छ यहाँ है, त्यस्तै यो पनि हामीले SOF को लागि लेख्यौं. Okay, now again introducing function, our function as a radial parameter. Radial parameterize गरौँ यसलाई, जस्तो हामी पहिलेदेखि पनि गर्थ्यौं. Let's introduce F naught. 0 refers to S wave. So F equals to R and function. हामीले यो introduce गरेर अब यसलाई differentiate गर्ने different d by dr, d by dr, r square त सबै form यसबाट निकालेर यसमा substitute गर्यो भने, so this is your task. You have to do this. You have done this sort of thing several times. धेरै पटक अगाडि हामीले गरेका छौं है. तर पनि तपाई आफू कन्फर्म हुनको लागि एकचोटी फेरि गर्नुस्. तर एक्जाममा यो सबै कुरा गरेर देखाउनु पर्ने जरुरी छैन. You have done several times. त्यसैले आफू कन्फर्म चाहिँ हुनु पर्यो. So finally if you introduce this, you get this sort of very simple equation, differential equation. d2f by dr square plus k square. K is given by this equation second. F naught equals to 0. This is very simple equation. You know its solution, general solution. So this is the radial part of Schrödinger wave equation for your S wave going towards the attractive potential or square wave potential, which is defined by K square. K square is a square wave potential. Carry गर्छ. या not ले L wave लाई carry गर्छ. So this is the equation that we get. Let's consider the simplest solution. सबभन्दा सजिलो यसको solution sinusoidal हुन्छ. हामीले एउटा डाइरेक्सनमा पार्टिकल यताबाट पठाइरहेको छौं है, पार्शियल वेभ पठाइरहेको छौं, वेल स्क्वायर वेल पट्टिबाट स्क्वायर वेल तिर पठाइरहेको छौं. यसको मतलब यसको जनरल सल्युसन sinusoidal हुन्छ. अब sinusoidal को लागि हामी simplest solution लिउँ न. Let's say f naught r equals to v sin kr. हामीले साइन फंक्शन मात्रै लियौं, sinusoidal लियौं, एउटा डाइरेक्सनलाई मात्रै केयर गर्यौं. अब यहाँ बुकको नोटेसन मैले युज गर्दाखेरि बुकले के गर्यो भने रिजन 1 भनेको चाहिँ लाई त्यहाँको एम्प्लिट्युडलाई a भनेर लेख्यो, रिजन 3 को एम्प्लिट्युडलाई पनि a भनेर लेख्यो अथवा c होला त्यो. रिजन b लाई चाहिँ उले सेकेन्ड रिजन b भनेको स्क्वायर त्यही वेल भयो, वेल को लागि चाहिँ b लेख्यो. त्यसैले हाम्रो अब यो वेल भित्रको कुराकानी हुँदाखेरि चाहिँ यसले b लेखिदियो. यो के भनेको चाहिँ यहाँ भित्र यही के हो, जुन के चाहिँ यसको जनरल सल्युसन चाहिँ sinusoidal नेचरको एउटा पर्टिकुलर डाइरेक्सनमा यो सल्युसन लेख्यो. त्यसैले मैले यहाँ b राखिदिएको छु. a अलि पछाडी राख्छु हामी, अर्को स्लाइडमा राख्छु. So f naught r is we know this is r times capital R, so this equals to b sin kr. So writing general solution r naught v, because what we have this sort of differential equation, we consider its solution consider गरे अहिले हामी है. consider गरेर b को भ्यालु के हो अथवा यसले कस्तो क्याल्कुलेसन दिन्छ, फेज चेन्ज कस्तो टाइपको हुन्छ, त्यो वेल तिरबाट जाँदाखेरि माथिबाट जाँदा के हुन्छ, भित्र जाँदा के हुन्छ, जस्ट टच गरेर जाँदा कस्तो खालको हुन्छ, त्यसको जनरल बिहेभियर कस्तो टाइपको हुन्छ, त्यसबाट हामी डिफरेन्ट केसेसहरुतिर जान्छौं. Okay, so this is the radial part of your Schrödinger equation, in which you have a potential, and that potential is square well, and your wave is S wave, that equals to 0. Okay. यसलाई म अलिकति पछाडी डिस्कस गर्छु. यसै भए हामीले एउटा यस्तो सल्युसन बनायौं जुन सल्युसन चाहिँ पोटेन्शियलको इन्फ्लुएन्समा जाँदाखेरि, अघि मैले रातो लाइन ताने थिए नि, पोटेन्शियललाई टच गर्नु पर्यो, यसले पोटेन्शियलको प्रभावमा आउनु पर्यो, स्क्वायर वेल पोटेन्शियलको प्रभावमा आउनु पर्यो है. प्रभावमा आउँदाखेरि र नआउँदाखेरि र एकदमै जबरजस्त प्रभावमा आउँदाखेरि अथवा पोटेन्शियल इन्फाइनाइटली डिप हुँदाखेरि कस्तो के हुन्छ, त्यही नै कुरा हाम्रो टार्गेट हो डिस्कस गर्ने है. अब सपोज this solution, यहाँ माथिको सल्युसन चाहिँ रिजन 2 को लागि हो, रिजन 2 यहाँको लागि हो. This solution is valid for r is less than a, भने यहाँ भित्रको लागि हो, यो ओरिजिन हो तपाईको, less than a. This means you can assume or you can refer it at negative potential. If you have a negative potential, because you have a negative potential here, so it will be under the influence of this
if your R is less than A. Obviously, it will be under the influence of negative potential or scalar potential. So this solution is for this condition, R is less than A. If we consider the region R is greater than A, यतातिर बाहिरपट्टिको भनौँ अथवा magnitude लियो भने यता साइडमा पनि होला, where potential is 0, equation 4, this equation, differential equation, takes this form. एकैचोटि हामी लेख्न सक्छौँ किनभने यो के भनेको यसमा त E plus V छ, E plus V मा यतातिरको V त 0 गर्नु पर्यो, त्यो 0 गरिदिसकेपछि हाम्रो यो के चाहिँ के नट टाइपको हुन्छ अथवा यो सिम्पली 2 न्यू E by S cot square V 0 भइसक्यो। त्यसैले यहाँनिर हामीले चाहिँ अब V 0 भइसक्यो, बाहिरपट्टि छ, यतातिर छ भने हामीले बाहिरपट्टिको कुराकानीको लागि किन चाहिँ नि यसलाई 0 बनाउने, पोटेन्शियल टच गर्नुपर्ने आवश्यकै छैन बाहिरपट्टि, रिजन 3 मा रिजन 1 मा भनौँ है, त्यहाँ त पोटेन्शियल 0 छ। त्यसैले हामीले अलिकति मन फुकाएर भनौँ अथवा म्याथमेटिकल फर्ममा जेनरलाइज गरेर यो यल को ठाउँमा 0 नलेखेर यस्तो बनायो। So this is for potential free region outside the well. Okay, so that's why you have written V equals to 0. So this is your, let's say this is K naught, and its general solution. Its general solution, obviously this general solution should be sinusoidal. यहाँ पनि बीचमा प्लस sinusoidal हुनुपर्छ है। अब यसको general solution चाहिँ यहाँबाट अलिकति नयाँ कुरा आउँछ। अब यसको जनरल सल्युसन हामीले फेरि सिनुसोइडलले कन्सिडर गर्नु, अघि मैले भने जस्तै बी चाहिँ सेकेन्ड रिजनको लियो, यहाँ चाहिँ ए लियो थर्ड रिजनको अथवा फर्स्ट रिजनको। ओके, अगाडि हाम्रो जनरल सल्युसन कन्सिडर गरेका थियौँ बी साइन केआर, केमा चाहिँ पोटेन्शियल थियो, यो पोटेन्शियल फ्री रिजन हो, यसमा पार्टिकलको इनर्जी मात्रै छ है। तर हामीले पार्टिकल वेलमा पठाउँछौँ, त्यसपछि वेलको इन्फ्लुएन्समा आएको इफेक्टले गरेर त्यो बाहिर जाने हो। अल्टिमेटली त्यो सुरुमा पठाउँदाखेरिको फेज कति थियो र क्रस गरेर पुगिसक्दा फेज कति हुन्छ, त्यो फेजमा हामी इन्ट्रेस्टेड छौँ, पार्टिकलको पार्शियल वेभहरूको फेज, बिकज फेज इज एक्सट्रिमली इम्पोर्टेन्ट। फेज क्यान बी चेन्ज ड्यू टु द प्रेजेन्स अफ पोटेन्शियल, फेज क्यान बी मोडिफाइड, फेज क्यान रिमेन अनचेन्ज्ड because of some under some special conditions. फेज सेम पनि हुन सक्छ, चेन्ज पनि हुन सक्छ। ती पार्शियल वेभलाई पुल पनि गर्न सक्छ वेलले, र त्यसलाई चाहिँ पुश पनि गर्न सक्छ, पुल पनि गर्न सक्छ, पुश पनि गर्न सक्छ है। त्यसैले हामीले जुन बाहिर निस्किसकेको सल्युसन पोटेन्शियल फ्री रिजनको सल्युसनमा यो पोटेन्शियल यो फेज के भयो भन्न, फेज चेन्ज हुन सक्छ भनेर हामीले यहाँ फेज टर्म राख्यौँ। So this is to see the effect of partial wave due to the potential, because it crosses, particle already crosses the potential region. Ultimately, it goes to the potential free region, even though we are interested to find out what sort of phase of that partial wave is. So that's why we should consider solution like this, A sine K naught R plus lambda. So this K naught, this naught refers to your energy को parameter K चाहिँ है। डेल्टा मा हामीले सबै ओके। अब मेरो सुनिया छ भाइ? हजुर सर। अघि बीचमा डिस्कनेक्ट भयो अनि फेरि आयो है, म फेरि त्यही स्लाइडमा गएँ, यही थिएँ म अघि नै के भन्दा अगाडि थिएँ कि भाइ? यहीमै हो सर। ओके ओके, सो this is for हामीले अगाडिको दुईटा रिजन, एउटा सुरुमा सल्युसन हामीले बी साइन केआर भनेर ल्याएको थियौँ, जो चाहिँ पोटेन्शियलको इन्फ्लुएन्समा हो, स्क्वायर पोटेन्शियलको। यो चाहिँ अब क्रस गरिसकेपछि स्क्वायर पोटेन्शियलको इन्फ्लुएन्समा आइसकेपछिको फेज चेन्ज के कति हुन्छ त्यसलाई एड्रेस गर्ने खालको सिनुसोइडल इक्वेसन नै भयो। ओके, नाउ यु हेभ टु इक्वेसन। अब दुईटा इक्वेसन छ, एउटा रिजन 2 को लागि हामीले सुरुमै लियौँ, त्यसपछि रिजन 1 र 3 मा कताबाट कता जान्छ, यताबाट 1 बाट 3 मा जान्छ कि 3 बाट 1 मा जान्छ कि। अब यो त वास्तवमा स्पेरिकल पोटेन्शियल हो, जतातिरबाट पनि आउँछ, हामीले एउटा जेड डिरेक्सन पर्टिकुलर डिरेक्सन सजिलोको लागि लिएको न हो। त्यसैले गर्दाखेरि अब पोटेन्शियललाई क्रस गर्नुपर्छ, क्रस गर्ने भनेको बाउन्ड्री कन्डिसन्सहरू, बाउन्ड्रीमा वेभ फङ्सन कन्टिन्युअस हुनु पर्यो, त्यसको ग्रेडियन्ट पनि कन्टिन्युअस हुनु पर्यो है, त्यो आर्गुमेन्ट फुलफिल गर्नु पर्यो। द्याट्स वाइ वी अप्लाई
boundary conditions. At r equals to a, these solutions should be continuous. Means this is for region 2, this is for region 1. This should continuous. Similarly, their derivatives should also be continuous as well across the barriers. Jस्तै region 2, region 1 को derivative पनि continuous हुनु पर्यो भनेर हामीले differentiate गर्यौं. यसरी हामीले राख्यौं. Okay, so you have two equations. This is for the continuation of the function. This is for the continuations for the derivative of the function across the barrier. So you have equation 5 and 6. Now what I do is, हाम्रो interest and you phase मा हो. यो phase मा त्यसको influence ले गरेर phase मा के change आउँछ त्यसको general form पहिले लेखौं त्यसपछि discuss गरौं भन्ने हो. So dividing 6 by 5 हामीले यसलाई divide गर्यौं. Divide गर्यौं 6 by 5 यसरी कट मा हामीले लेख्यौं. ओके, अब यसलाई हामीले simplify गरेर यो डेल्टा को लागि यो इक्वेसन लेख्यौं. So phase change in the process is given by tan inverse this factor minus k. This is the simple thing. You don't need to work out it. You don't need to derive it or simplify it. यसरी हामीले boundary condition apply गरेर phase change जुन हामीले hypothetically phase change हुन्छ है attractive potential wave को क्रस मा पार्टिकलहरु पार्शियल वेभ को फर्म मा गएको छ. त्यो वेभ को एंगुलर मोमेन्टम हामीलाई थाहा छ, यस वेभ हो तिनीहरु, र त्यो रिजन पनि हामीलाई थाहा छ. त्यो रिजन भनेको अट्र्याक्टिभ पोटेन्शियल. ओके, यो 8 इक्वेसन 8 लाई मैले फेरि यहाँ राखे. अब हामी केही कुराहरु फर्दर यसमा त्यसको क्ल्यारिटी को लागि केही कुराहरु गर्छौं. Since we have considered this wave, L wave, therefore we should use the notation. अब यो L wave को इफेक्टले गरेर L wave को लागि L wave गइरहेको छ, त्यसैले यो डेल्टा चाहिँ डेल्टालाई हामीले डेल्टा नट भनेर लेखिदियौं यसभन्दा पछाडि. तर यो डेल्टा कहाँनिर आएको थियो, रिजन 1 र रिजन 3 को जनरल सल्युसनमा हामीले हाइपोथेटिकली राखेका थियौं. Under the influence of potential, it should change. This is the phase because of the presence of potential. Because partial wave is undergoing under the influence of potential. So, because of the nature of the wave, we have written delta as delta naught. यसैलाई मैले नट मात्रै बनाएको है. बुकमा एकैचोटि लेखेको छु, यो लाइन नलेखिकन लेखेको छु. So taking again tan, यसलाई सिम्प्लिफाई गरौँ अलिकति. Taking tan both side, tan delta naught equals to tan of this term, tan a minus b जस्तो भयो. So you know how to expand this. Tan a minus b equals to tan a minus tan b, 1 plus tan a tan b. You know this. So यसलाई सिम्प्लिफाई गर्ने. र एउटा इन्ट्रेस्टिङ कुरा तपाईलाई सुनाउ. तपाईहरु भन्दा सिनियर ब्याचमा यो क्वेशन सोधिएको थियो. यही नै क्वेशन, र मैले क्लासमा स्टुडेन्टहरुलाई यहाँसम्म गरेर त्यसपछि एकैचोटि यो फर्मुलाहरु युज गर्ने, सिम्प्लिफाई गर्ने, आफै सिम्प्लिफाई गर्ने, अनि लास्टमा यो एक्सप्रेसन आउँछ भनेर छोड्दिया थिए. इन्ट्रेस्टिङली एक्जाममा क्वेशन सोध्यो, मैले कपीहरु पनि हेर्न पाएँ. त्यसो हेर्दाखेरि स्टुडेन्टहरुले पनि छोड्दियो, घरमा प्र्याक्टिसै नगरे देखियो है. जम्मा 2 जना 3 जना कति जना एकदमै थोरैले मात्रै यो अलिकति वर्कआउट गरेको थिए. एक्जाममा लङ क्वेशन सोधेको कुरालाई वर्कआउट गरेको थिए. र त्यसैले मैले अहिले यहाँ चाहिँ लामै लेखे है. So simplifying this, if you simplify this using this trigonometrical relation and substituting, this is the same relation, अगाडिको कपी गरे अनि मैले यो सब्स्टिट्युट आफै गर्नु भनेको थिए. Let's introduce 1 upon d equals to k cot k. If you introduce this, you get your tan delta naught equals to this form, k naught d minus tan k naught a. K naught भनेको चाहिँ तपाईलाई थाहा छ कि 2 nu e by h cot square हो. This naught refers to L equals to 0. Okay. अब यस पछाडि for a small angle, you know this, for a very small angle, sin theta equals to tan theta, which is equals to theta. So let's assume a small angle at first. Okay. अब यो tan theta हो, यो चाहिँ नि फेज हो, यो एंगल हो. यो त्यसैले यसलाई चाहिँ हामीले डेल्टा नट लेख्यौं. यो चाहिँ यो एंगल पार्ट छ नि, यो दुईटै कम्बाइन भएपछि एंगलको पार्टमा आउँछ. र यो चाहिँ वास्तवमा के भनेको इनर्जेटिक्स कम्बाइन भएपछि आउँछ.
यसलाई पनि हामी चलाउन सक्छौं ठुलो सानो बनाउन सक्छौं त्यसै यतातिर एप्रोक्सिमेट तपाई गर्न सक्नुहुन्न एंगलमा एप्रोक्सिमेट गर्ने हो भने you have to play with only this tan delta naught because this is the angle, this is an angle. So using this you can write only this thing. अब यसलाई पनि एप्रोक्सिमेट गर्नको लागि इनर्जीको कुराकानी गर्नु पर्यो. Let's say you for a very small energy, small k naught is very small. If k naught is extremely small, you know this tan theta can be expanded in this way. Expansion यसरी हुन्छ तर एकदमै स्मल भयो भने यो स्क्वायरलाई त हामी भ्यानिस स्क्वायर अझै सानो हुन्छ नेग्लेक्ट गर्न सक्छौं त्यसैले एनर्जीको स्केल चाहिँ एक्सट्रिमली टाइनी भयो भने मात्रै tan ka equals to k हुन्छ. So this condition applies to this section. And energy condition regarding energy should be applied to this section. यो पार्ट मैले गरेकै थिइन अगाडि आफै गर्नु भनेर भनेको थिए त्यसैले मैले यो पार्ट पनि लेख्न खोजे अहिले. So substituting these limits for angles, for energetics, what you get is you get simple delta naught equals to k naught d minus k naught a by 1 plus k naught a square. यहाँ k naught a square हुन्छ k naught a छ यहाँ अनि यो यहाँ वर्कआउट गर्ने 1/tan समथिङ त्यो कुरा आउँछ त्यसलाई फेरि अगाडिकै लिमिटमा लग्ने tan भनेको 1/cot हो cot भनेको 1/tan हो त्यसो गरे भने यो फर्ममा आउँछ. फेरि यहाँ एउटा स्क्वायर आइदिएको हुनाले यो स्क्वायर पनि सानो हुन्छ भने अगाडि हामीले अलरेडी नेग्लेक्ट गरिसकेका छौं. So what you get is you get simply delta naught equals to k naught d minus k naught a. माथि d चाहिँ एउटा बाँचेको छ है. So k naught कमन लियो भने k naught times d minus a. So this is the phase change due to the presence of square wave potential. But what you have assumed is you have assumed delta is very small, phase change is very small, and also the energy is very small, and you have applied S wave, and the reason is square wave potential. So you get delta naught equals to k naught times this factor. So again writing this d is tan k by k. So you can insert or you can take it out. A लाई हामी बाहिर निकाल्दियौ न उस्तै खालको डाइमेन्सनमा लेखौं. Delta naught equals to k naught a. यहाँ k इन्सर्ट गर्नु पर्यो tan k by k minus 1. अब यहाँ विचार गर्नु यो k भनेको चाहिँ k मात्रै नट नभएको के छ भने चाहिँ यो पोटेन्शियललाई यसले क्यारी गरिरहेछ. k this k square equals to 2 nu cot square e plus b, and this k is only t nu to mu e equals to s cot square. यो पोटेन्शियल बाहिरपट्टिको रिजनको लागि हो 1 र 3 को लागि यो चाहिँ रिजन 2 को लागि. Okay, so you have this sort of you found the expression for phase change due to the square wave potential. So this equation deals the effect of the potential on the phase. कताबाट साउन्ड आयो आफ्नो अफ गर्नु माइक्रोफोन सबैले अफ गर्नु. Okay, so this equation deals the effect of the potential on the phase of the scattered wave for S type S wave, that is L equals to 0. अब टोटल स्क्याटरिङ क्रस सेक्सनमा जाउँ. डेल्टा हामीले निकाल्यौं हाम्रो कन्डिसन्सहरु हामीलाई थाहा छ एप्रोक्सिमेट गरेको कुराहरु है. So you know total scattering cross section is given by this expression. You can directly take you should remember this is हामीले अप्टिकल थ्योरमहरु गर्यौं धेरै कुरा गर्यौं है. यो चाहिँ नि हाम्रो फ्याक्सन एन्ड हाल्समार्कबाट आएको टोटल क्रस सेक्सनको फाइनाइट रेन्ज पोटेन्शियलबाट आएको यो फर्मुला हो. टोटल क्रस सेक्सन टोटल स्क्याटरिङ क्रस सेक्सन 4 nu by k naught square sum over this 12 plus 1 sin square delta L. Delta L को एक्सप्रेसन चाहिँ अहिले हामीले निकालेका छौं हाम्रो कन्डिसनको लागि. So total cross section निकाल्दा सबभन्दा पहिले S wave को लागि यसलाई लेखौं. This reduces to this form. Angle हाम्रो स्मल छ त्यसैले अझै हामीले चाहिँ यो साइनलाई पनि हटाइदिनु पर्छ. So in our case total cross section, total scattering cross section looks like this.
The scattering cross section takes this form. Sigma t equals to 4 pi by k naught square delta naught square. This naught refers to S wave. This naught refers to the region in which you don't have potential. This is energetics for the potential free region. This deals the energetics. Okay, now we substitute the expression for delta naught that we have derived. हामीले अगाडिको वर्कआउट ड्राइभ गरेको कुरा यो थियो। यसरी मैले एरो मात्र राखेको छु। अर्को स्लाइडबाट हामीले यो डेल्टा नट को एक्सप्रेसन हामीले फेज चेन्ज कति हुन्छ डेराइभ गरेको छ त्यसलाई हामीले टोटल क्रस सेक्सनमा राख्यौं। ओके, सो सिम्प्लिफाइङ दिस यो cannot cancel हुँदो रहेछ, cannot square, so you have only a square. So what is a, you know, so sigma t equals to 4 pi a square times tan k by k minus 1 square. This is your final expression for the total scattering cross section under the due to the influence of square well potential. Okay, so this is required cross section for S wave scattering in the square well potential. Example, suppose find the expression for the total cross section, total scattering cross section for S wave in the square well potential. यस्तो टाइपको क्वेशन्स आयो भने हामीले यहाँसँग यो कुराकानी गर्नुपर्छ। ओके, अब एउटा मैले छुट्टै कुरा एउटा स्लाइडमा एउटा एड गर्न खोजेँ। अब पोटेन्शियल जुन छ नि हाम्रो पोटेन्शियल स्क्वायर वेल पोटेन्शियल छ, त्यो पोटेन्शियल इन्फाइनाइटली डिप भइदियो भने, एकदमै तल इन्फाइनाइट पोटेन्शियल वेल भइदियो भने, यसको म्याग्निट्युड चाहिँ इन्फाइनाइट भइदियो भने obviously potential V is much greater than E जस्तो हुने भयो है। पोटेन्शियल म्याक्सिमम भइदियो भने चाहिँ हामीले यसलाई V लाई यो सरी E लाई हामी नेग्लेक्ट गर्छौं र 2 न्यू V by S squared square यसलाई हामी सपोज KV भनेर लेख्यौं भने पोटेन्शियल म्याक्सिमम केसमा। सो इन दिस केस यस्तो खालको सिचुएसन भइदियो भने चाहिँ both scattered and incident wave, incident भनेको unscattered wave, both scattered and unscattered wave were in the same phase. एकदमै इन्फाइनाइट को केस भइदियो भने चाहिँ नि इन्सिडेन्ट र स्क्याटर्ड को फेज डिफरेन्स 0 हुन्छ। फेरि अगाडिकै कन्डिसन जस्तोमा जान्छ, फेज चेन्ज देखिदैन। तर त्यस्तो भएन भने इन्फाइनाइट त हुनै सक्दैन प्र्याक्टिकली है, पोजिटिभ पनि हुन सक्दैन नेगेटिभ पनि हुन सक्दैन। यदि प्र्याक्टिकल कुनै एउटा डिपै छ भने पनि सर्टेन चाहिँ त्यो फेज चेन्ज हुन्छ। त्यो फेज चेन्ज हुने भनेको कुरा चाहिँ पोटेन्शियलको नेचरमा डिपेन्ड गर्छ। पोटेन्शियल अट्र्याक्टिभ टाइपको हो कि पोटेन्शियल रिपल्सिभ टाइपको हो त्यसमा डिपेन्ड गर्छ है। पोटेन्शियल अट्र्याक्टिभ टाइपको पोटेन्शियल भइदियो भने चाहिँ नि त्यसलाई तान्छ, त्यसलाई पुल गर्छ वेभ फर्मलाई। देखियो भाइ, फेरि डिस्कनेक्ट भएको हुनाले फेरि सोध्नु पर्यो। साउन्ड पनि छ कसैले? हजुर सर छ है। ओके, मैले के गरेँ भने एउटा जस्ट एब्रप्टली एउटा के गर्दियो भने पोटेन्शियल। हजुर सर क्लियर छ साउन्ड। ठीक छ ल, हुन्छ भाइ। पोटेन्शियलको सपोज स्ट्रेन्थ चाहिँ एकदमै धेरै ठुलो छ है, पोटेन्शियल इन्फाइनाइट छ, पोजिटिभ भनौँ नेगेटिभ भनौँ, इन्फाइनाइट छ भने त्यो बेलामा चाहिँ सम्झिनु पर्ने कुरा के हो भने स्क्याटर्ड र इन्सिडेन्ट त्यहाँ गइरहेको, इन्सिडेन्ट र स्क्याटर र अनस्क्याटर्ड भनौँ, दुईटा सेम फेजमा हुन्छ, फेज चेन्ज हुँदैन। तर त्यहाँनिर केही खालको एट्र्याक्टिभ इन्फ्लुएन्स छ फर द एट्र्याक्टिभ टाइप अफ पोटेन्शियल or repulsive type of potential. If you have this sort of potential, this is because potential cannot be infinite. Infinite हुँदैन practical case मा। well छ भने पनि certain depth सम्म जान्छ, अथवा barrier छ भने certain height सम्म जान्छ, maximum height सम्म जान्छ है। त्यस्तै पोटेन्शियल को नेचर पनि, अब त्यहाँ चार्ज पार्टिकलहरु यता पनि इन्सिडेन्ट भएको पार्टिकल चार्ज हुन सक्छ, यताको चार्ज है। चार्ज पार्टिकल को इन्टरेक्सन चाहिँ यो पोटेन्शियल भित्र पनि चार्ज पार्टिकल हुन सक्छ, न्यूक्लियस हुन सक्छ नि, न्यूक्लियसै एज ए पोटेन्शियल। त मैले देखाउँछु राम्सर-टाउन्सेन्ड
निक्लोज त पोजिटिभ पोटेन्शियल हो अब पोजिटिभ पार्टिकल आइदियो भने त अट्र्याक्टिभ टाइपको पोटेन्शियल हुने भयो त्यसको है नेगेटिभ पार्टिकल आइदियो भने रिपल्सिभ टाइप सरी पोजिटिभ आइदियो भने त रिपल्सिभ हुने भयो नेगेटिभ आइदियो भने एट्र्याक्टिभ हुने भयो त्यसैले त्यो पोटेन्शियल चाहिँ त्यहाँ रेस्पोन्सिबल कुरा न्युक्लियस हो कि इलेक्ट्रोनहरू हो कि त्यसले गर्दा नेचर कस्तो छ वेलभित्र आइरहेको पार्टिकल पनि हामीले चार्ज पार्टिकल हो कि न्युट्रोन मात्रै इन्सिडेन्ट गरेका छौँ त्यसमा पनि डिपेन्ड गर्छ वाट एभर दि conditions, whether the potential or the nature of the particles incident or the particle which is inside the well or responsible to making well or barrier. Because of both these two, we have to look at whether it is attractive or repulsive. कस्तो टाइपको छ यदि अट्र्याक्टिभ टाइपको भइदियो भने चाहिँ त्यो पार्शियल वेभ जुन गएको थियो नि पार्शियल वेभको फेजलाई चाहिँ त्यसले पुल गर्छ रिपल्सिभ टाइपको भइदियो भने चाहिँ पुश गर्छ है त्यही कुरा नै म्याथमेटिकली हामी हेर्न सक्छौं अनि त्यो कुरा हेर्नको लागि दुईटा न्युमेरिकल मैले पठाएको लिस्टमा छ है एउटा न्युमेरिकल एक्जाममा सोधेको छैन एक्जाममा त्यो लास्ट टाइम टर्म एक्जामहरुमा सोधेको होला जोस अब यसबाट हामी अगाडि बढ्यौं है हामीले अहिलेसम्म के गर्यौं एउटा वेल छ त्यो वेलबाट स्क्वायर वेल छ स्क्वायर वेलमा यस वेभ पठाएर टोटल क्रस सेक्सन निकाल्यो त्यसको लागि फेज चेन्ज कति हुन्थ्यो भन्ने कुरा निकाल्नु परेको थियो त्यसले फेज चेन्ज पहिले निकाल्नु अनि त्यो फेज चेन्ज डेल्टा नट को भ्यालु त्यही क्रस सेक्सनमा राखेर त्यसमा निकाल्यो ओके राम्सर-टाउसन इफेक्टमा जान्छौं यसको राम्सर-टाउसन इफेक्ट को इम्पोर्टेन्स एकदमै छ कोलिजन एक्सपेरिमेन्ट गर्ने यिनीहरु हुन् राम्सर चाहिँ वास्तवमा राम्सर चाहिँ म्याथमेटिशियन हो है अक्सफोर्ड युनिभर्सिटीको प्रोफेसर थियो उहाँले वास्तवमा चाहिँ इलेक्ट्रिकल कन्डक्सन अफ ग्यासेसहरुमा चाहिँ इलेक्ट्रिसिटी कसरी जान्छ भन्ने कुराको थ्योरेटिकल स्टडी गर्नुहुन्थ्यो है टाउसन चाहिँ एकदमै ग्रेट एक्सपेरिमेन्टलिस्ट हो कोलिजन एक्सपेरिमेन्ट यति धेरै गरेछ उसको रदरफोर्ड पछाडी टाउसनकै नाम आउँछ खास गरी युके मा अथवा युरोपमा है उहाँले एक्सपेरिमेन्ट गर्नुहुन्थ्यो र उहाँले फर्मुलेट गर्नुहुन्थ्यो यो दुवै जनाले उहाँको फर्मुलेसन अनुसारको धेरै एक्सपेरिमेन्ट परफर्म भइसकेको थियो अनि त्यही एक्सपेरिमेन्टमा एउटा अनौठो खालको रिजल्ट देखिएको थियो त्यो रिजल्टलाई इन्टरप्रेट गर्न सकिएको थिएन त्यो रिजल्टलाई नाम चाहिँ यसरी राम्सर-टाउसन इफेक्ट भनेर दिएको थियो त्यो के थियो भने यसरी टाउसनले के गर्नु हो भने त्यो बेलामा इलेक्ट्रोन गन बनेको थियो इलेक्ट्रोनको एनर्जी लो एनर्जी हाई एनर्जी कन्फाइन गरेर इलेक्ट्रोनको गन बनाउन सकेका थिए है अनि उहाँले कोलिजन एक्सपेरिमेन्ट गर्नुभएको थियो इलास्टिक र इलास्टिक स्क्याटरिङको डिफरेन्ट फेजेसहरु डिफरेन्ट प्रोपर्टिजहरु स्टडी गर्ने इन्ट्रेस्ट थियो टाउसनको यो पर्टिकुलर केसको लागि चाहिँ उहाँले इलास्टिक पनि धेरै गर्नु इलास्टिक मात्रै गरेको भन्ने होइन अनि इलास्टिक एक्सपेरिमेन्ट कोलिजन गराउनलाई उहाँले के सोच्नु हो भने यो इनर्ट ग्यासेसहरु जुन छ नि इनर्ट ग्यासेसको आयनाइजेसन पोटेन्शियल हाई हुन्छ तिनको भ्यालेन्स इलेक्ट्रोनलाई त्यहाँ भयो भ्यालेन्स इलेक्ट्रोनलाई इलेक्ट्रोनलाई बाहिर निकाल्न धेरै एनर्जी चाहिन्छ अनि त्यो निकाल्न नसक्ने एनर्जी भएको इलेक्ट्रोनलाई पठायो भने ती इलेक्ट्रोनले भ्यालेन्स इलेक्ट्रोनलाई त माथि पठाउन निकाल्न सकेन आयनाइज गराउन त सकेन नि आयनाइज गराउन नसक्दाखेरि त त्यसले ठोकिएर इलास्टिक स्क्याटरिङ हुन्छ नि त्यो सोचेर उहाँले इनर्ट ग्यासेसहरुमा लो एनर्जी इलेक्ट्रोनहरु भनेको यो इनर्ट ग्यासेसको आयनाइजेसन पोटेन्शियल भन्दा कम एनर्जी भएको इलेक्ट्रोनहरुको गनबाट इलेक्ट्रोन यहाँबाट इन्सिडेन्ट गराउनु भयो कोलिजन गराउनु भयो र यसको डिटेक्टरले वरिपरि डिटेक्ट गरेर स्क्याटरिङ इलास्टिक टाइपको सबै इलास्टिक स्क्याटरिङबाट आउँछ कि आउँदैन त्यो हेर्नुभयो त्यो हेर्दाखेरि एकदमै इन्ट्रेस्टिङ उहाँले ग्यासेसहरु चेन्ज गर्नुभयो आर्गन पछि नियोन लिनुभयो क्रिप्टन लिनुभयो सेभरल नोबेल ग्यासेसहरु लिनुभयो है सेभरल रेन्जेस अफ इलेक्ट्रोन लो एनर्जीको पनि सेभरल रेन्जेसहरु लिनुभयो र उहाँले भनेको सोचेको जस्तो अब आयनाइजेसन पोटेन्शियल नै पुर्याउन सकेको छैन त्यो इलेक्ट्रोनको एनर्जीले भन्देखि त्यहाँ एब्जर्ब त हुने कुरै भएन त्यहाँ इनलास्टिक स्क्याटरिङ हुने कुरै भएन इलास्टिक हुनुपर्ने तर इलास्टिक नभएर एउटा अचम्मको खालको इफेक्ट देखियो कसरी देखियो अनएन्सर्ड थियो त्यसकै नाम राखियो राम्सर-टाउसन इफेक्ट ओके उहाँले यसरी से 1 to 3 इलेक्ट्रोन भोल्ट एनर्जीको रेन्ज भएको इलेक्ट्रोनहरुलाई इन्सिडेन्ट गर्नुभयो
यसरी निकाल्दाखेरि उहाँको एक्सपेक्टेसन चाहिँ के थियो भने यिनीहरुको जति जति एनर्जी छ नि त्यति त्यति एनर्जी भकै स्क्याटर हुनुपर्छ डिफरेन्ट एंगलमा र उहाँले के पाउनु हो भने जस्तै 1 2 3 छ एउटा पर्टिकुलर एनर्जी भएको इलेक्ट्रोनहरु चाहिँ आर्गनको केसमा 2 इलेक्ट्रोन भयो नियोनको केसमा 1.8 इलेक्ट्रोन भयो एउटा पर्टिकुलर एनर्जी भएको इलेक्ट्रोनहरु चाहिँ अनएफेक्टेड हुन्छ तिनीहरु त सुई त्यही बाटोबाट अनस्क्याटर्ड भएर गएको जस्तो इफेक्ट देखिन्छ एउटै एनर्जी भएको पछि एनर्जी मेजर गरियो सबैको त्यो बाहेक अरु एनर्जी चाहे त्यो कम्ती होस् चाहे बढ्ता होस् है ग्रेटर देन 2 पनि स्क्याटर्ड भएको छ इन बिट्विन 1 and 2 पनि स्क्याटर्ड भएको छ तर पर्टिकुलर एनर्जी चाहिँ बाहिर निस्किरहेको छ त्यसको रिजन के हो त्यो रिजन यस्तो खालको इफेक्टलाई नै राम्सर-टाउसेन्ड इफेक्ट भनिन्छ केही लाइनहरु मैले लेखेको छु यसैलाई हेरौं पढौं when electrons move through a gas its interactions with the gas atoms cause scattering to occur its interaction with the gas atoms atom as a whole may interact गर्ने कुरा भयो है so these are classified as inelastic if they cause excitation or ionization तो gas लाई excite गरायो ionize गराइदियो भने inelastic हो ionize गराएन भने elastic हो of the atom to occur and elastic if they do not भनेको यो एनर्जी कन्ज्युम गर्दियो भने कन्ज्युम गरेन भने त्यो भयो है The Ramsauer-Townsend effect is a physical phenomena, is a process involving the scattering of low energy electrons by atoms of noble gases. Effect चाहिँ noble gas यसै बढाको है फेरि मैले त्यही स्लाइडलाई गरे एउटा पर्टिकुलर मात्रै बाहिर गएको अरु सबै स्क्याटर भएको पर्टिकुलर पनि हाई एनर्जीको छैन बीचमा यो रेन्जको भित्रको कुनै एउटा पर्टिकुलर एनर्जी भएको मात्रै गएको छ त्यही कुरालाई मैले यहाँ लेखे अघि भनेकै कुरालाई because noble gas atoms have a relatively high first ionization energy and the electrons do not carry enough energy in this experiment to cause excited electronic states electronic state electronic transition पनि नहुने भयो even ionization पनि नहुने भयो partial ionization हरु excitation of the atoms atom as a whole excite गर्न पनि केही पनि गर्न नसक्ने खालको एनर्जी हो noble gases को atom लाई and the probability of elastic scattering over all angles is approximately equals to the probability of collision means ideal probability of scattering 100% scattering हुनु पर्ने यस्तो केसेसमा Tara, interestingly, it is seen that the particular energy is allowed to transmit without interactions. The result of this experiment was surprising. At that time, यो बेला चाहिँ quantum mechanics established भकै थिएन त्यो बेलामा आएको रिजल्ट हो त्यसैले यस्तो कुराहरु लेखियो no classical theory able to explain this यस्तो कुरा उहाँहरुकै डकुमेन्टमा पछि its explanation requires wave theory of quantum mechanics तर त्यो wave theory पनि त्यति सजिलो होइन रहेछ the low energy electrons easily enter to the argon atom एनर्जी लो भयो भने एटम भित्र नै पसिजान्छ त्यो भनेको इलेक्ट्रोन्सहरुको सेलहरु छ नि त्यहाँ भ्यालेन्स सेल पछाडी अरु सेलहरु त्यहाँ भ्यालेन्स इलेक्ट्रोनलाई पेनिट्रेट गरेर भित्र जान्छ त्यो low energy electrons easily enter to the argon atom, crossing the barrier of electronic states without losing energy because of the attractive well of argon nuclei. Argon ko nuclei ko attractive well ko influence ma aera hune kurakani matrai huncha otherwise electronic state haruma athwa यो Coulombian field मा effect हुँदैन यसरी एउटा कुनै आर्गन एटम छ भने यो एकदमै थोरै एनर्जी भएको इलेक्ट्रोन गयो एउटा पर्टिकुलर एनर्जी भएको इलेक्ट्रोन चाहिँ नि त्यो वेल जस्तो त्यहाँ अट्र्याक्टिभ अघि हामीले डिस्कस गर्यौं नि सानो अट्र्याक्टिभ पोटेन्शियल वेल राख्यौं नि यस वेलको भित्रपट्टि सेन्टरमा त्यस्तो खालको वेलबाट यो चाहिँ सुरुको त्यो वेलै नदेखेको किसिमले ट्रान्सपेरेन्ट ब्यारियर भन्छौ नि ट्रान्सपेरेन्ट वेल भन्छौ नि वेल त थाहै छैन के पनि देख्दैन उनले त नदेखिन के पनि छैन भने इन्जोय गरेर चाहिँ एक्लै फुटबल ग्राउन्डमा आफै एक्लै प्लेयर भए जस्तो गोल गरेर निस्किन्छ
एउटा चाहिँ त्यो बाहेक अरु इनर्जी भएकोले चाहिँ देख्छ वेल देख्छ फेजहरु चेन्ज हुन्छ तिनीहरुको पार्शियलहरुको फेजहरु चेन्ज हुन्छ तर इलास्टिक स्क्याटरिङ हुन्छ फेज मात्रै चेन्ज हुन्छ है अब यो ठ्याक्कै त्यो कन्डिसन के होला त त्यही कन्डिसन अहिले हामी लेख्छौं जुन अगाडिको डेरिभेसनमा हामीले जनरल क्रस सेक्सन टोटल क्रस सेक्सन र फेज चेन्जको एक्सप्रेसन निकालेका थियौं अब कुन कन्डिसन वेलको साइज कति एनर्जी कति भयो भने चाहिँ इन्सिडेन्ट भएको पार्शियल वेभले त्यहाँको पोटेन्शियल वेललाई देख्दै देख्दैन मजाले बाहिर निस्किन्छ ट्रान्सपेरेन्ट हुन्छ त्यसको लागि त्यही सिचुएसन चाहिँ राम्साउ-टाउसन इफेक्ट रहेछ So you have also studied this effect at BSc level. BSc मा तपाईहरुले पढ्नु भएको छ त्यसलाई मैले रिकल गर्नको लागि BSc को रिकल गर्नको लागि मैले एउटा स्लाइड यहाँ राखेको छु लास्ट टाइम पनि हामीले यो स्लाइडमा डिस्कस गरेका थियौं है तर केही स्टुडेन्टहरुले यो स्लाइडमा भएको कुराहरु पनि जाँचमा लेखिदिए यो हाम्रो एमएससी को यो लेक्चरको पार्टै होइन रिकल मात्रै गराएको कुरा है त्यसैले यो कुरा तपाईहरुलाई थाहा छ सपोज तपाईसँग एउटा ब्यारियर छ स्क्वायर ब्यारियर पोटेन्शियल छ भने ट्रान्समिसन कोएफिसिएन्टको एक्सप्रेसन यो हुन्छ यु अल नो दिस ट्रान्समिसन कोएफिसिएन्ट इक्वल्स टु 4e plus v by 4e okay so what I have done is I have made the barrier as a square well माथिको ब्यारियर थियो नि त्यसलाई मैले तलपट्टि घटाइदिए र v को ठाउँमा -v भनेर लेख्दाखेरि e plus v भयो this is for square well v square well if v is replaced by v यसो गरे यसलाई फेरि रिराइट गरे भने यस्तो टाइपको हुँदै रहेछ र यसलाई ट्रान्समिसनलाई 1 बनाउनलाई कुन कुन कन्डिसन चाहिन्छ ट्रान्समिसन 1 भनेको त सबै जाने हो नि त यो वेलबाट क्रस गरेर मजाले सबै बाहिर निस्किने ट्रान्सपेरेन्ट वेल भन्ने हो र यो 1 कन्डिसन अचिभ गर्नलाई के को कन्डिसन चाहिन्छ भन्ने हामी बीएससी मा डिस्कस गरेका छौं त्यसैले म डिस्कसनतिर जान्दिन तपाईहरुले त्यहाँ गएर हेर्दा हुन्छ राम्साउ-टाउसन इफेक्टमा के थियो है तर जस जुन ब्यारियर तपाईले पहिले पढ्नु हुन्थ्यो नि पोटेन्शियल ब्यारियर त्यसलाई नै वेल बनाइदिएर अनि त्यो वेलको ट्रान्समिसन कोएफिसिएन्ट 1 को कन्डिसनलाई डिस्कस गरिया थियो राम्साउ-टाउसन इफेक्ट भर्चुअल बाइन्डिङ पनि तपाईले पढ्नु भएको छ त्यहाँ the incident particle is transmitted over the wall as if the wall does not exist wall छँदै छैन जस्तो गरी this result provides a simple explanation of RT effect observed in the low energy scattering electrons by the rare gas atoms यति भनेर बीएससी को बुकमा लेखेको थियो त्यस्तै मैले यो कुरा एड गरे यहाँ Ramsauer and Townsend observed that for slow moving electrons in argon, krypton or xenon, the probability of collision between the electrons and gas atoms obtain a minimum value for electrons with a certain amount of kinetic energy, a few electron volt for noble gases. This is called Ramsauer-Townsend effect. यो हामीले potential आयो भाइ कस्तो डिस्टर्ब भएको है आज ओके अब आयो होला है त्यही कुरा साउन्ड सुनिया स्लाइड देखिन्छ भन्नुस् है प्रोबब्ली हामी त्यो राम्साउ-टाउसन इफेक्ट कुरा चाहिँ त्यसलाई मैले अलि सिम्पल सेन्समा एक्सपेरिमेन्टल प्लिज म्युट योर माइक्रोफोनहरु म्युट गर्नुस् है त्यहाँ ब्याकग्राउन्डबाट नोइज आइरहेछ सबैले आफ्नो म्युट गर्नु Okay. What we discuss is I discuss what sort of experiments are carried out by Ramsauer and Townsend using noble gases, particularly for elastic scattering. त्यो एक्सपेरिमेन्टको कुराकानी गरौँ एक्सपेरिमेन्टमा देखिएको एउटा अचम्मको कुरा त्यो अचम्मको कुरा के रहेछ भने त्यो अचम्मको एनर्जी अथवा त्यो बेलाको लो एनर्जी भएको इलेक्ट्रोनको भनौं वेभको नेचर पार्शियल वेभले त्यहाँनिर स्क्वायर वेलहरु भेट्दो रहेछ र त्यसमा त्यो ट्रान्समिसन पर्फेक्ट ट्रान्समिसन हुँदो रहेछ त्यो स्क्वायर वेलै देख्दो रहेछ पर्फेक्ट ट्रान्समिसन भएपछि सो लेट्स ट्राई टु फाइन्ड द कन्डिसन्स फर दैट अब यो tan delta naught equals to this we have obtained this expression let's say
what will be the conditions if you want to get tan delta naught equals to 0? 0 हुनको लागि यतातिर यो के नट कहिले पनि 0 हुँदैन, ए कहिले पनि 0 हुँदैन, त्यहाँ वेल त छ नि त, यसलाई 0 गराउन हामी पाउँदैनौँ, यसलाई 0 कुनैलाई एउटालाई 0 गराइदिनु त 0 भइगयो नि है। यो भनेको इनर्जी हो, इन्सिडेन्ट बिम त इन्सिडेन्ट गरेको छ, इलेक्ट्रोन गनबाट गरेको छ। यो भनेको त्यहाँभित्र एटमहरू छ, आर्गन एटम, नियन एटमहरू छ, त्यसको साइज हो, यो न्युक्लियस होला के होला। अब यो केमा डिपेन्ड गर्छ, यसमा चाहिने पोटेन्सियलको नेचर छ है। लेट्स टेक tan k equals to k. If you substitute this condition, if you apply this condition, this will reduces to 0, and hence tan delta naught goes to 0 if you apply this. So this means this is possible only if you have a very small energy. So this satisfies our condition, small energy condition. Apply गरे पनि यो 0 हुँदो रहेछ। अब tan delta naught equals to 0, so this means यो भनेको के हो? यो भनेको tan delta naught equals to 0 त्यो बेलामा हुन्छ जुन बेलामा delta naught फेज डिफरेन्स हुन्छ नि, पोटेन्शियलको प्रेजेन्स अफ फेज डिफरेन्स एन्ड 0 भइदियो भने, भनेको फेजै चेन्ज नहुने, त्यो वेल छ, वेलको इन्फ्लुएन्सले अल्टिमेटली इन्सिडेन्ट र स्क्याटर्डको चाहिँ फेज चेन्ज भएन, 0 भयो, त्यो त हामीलाई अलरेडी थाहा छ। तर यो कन्डिसनमा पनि 180 डिग्री हुँदाखेरि पनि यो फेज चेन्ज नहुँदो रहेछ, उतिकै देख्दो रहेछ। यो भने के 180 भने यही कुरा नै राम्सर-टाउसन इफेक्टलाई एक्सप्लेन गर्ने कुरा रहेछ है। इफ डेल्टा नट इज 0, then there is no phase shift between scattered and incident wave, hence total cross section is also 0. This is clear, you know this. And do you think on the situation when delta naught equals to pi, अब phase change भयो, कति चेन्ज भयो? 180 चेन्ज भयो। अब 180 चेन्ज गर्ने भनेको केले गराएको? वेलले गराएको। त्यो वेलले 180 चेन्ज गराउँदाखेरि के गर्छ? पुश गर्छ कि पुल गर्छ? वेभ फर्मुला कस्तो के गर्छ? 180 भनेको हामीलाई थाहा छ यो हाफ अ साइकल, 360 भनेको कम्प्लिट सिनुसोइडल वेभ हो, 180 भनेको हाफ अ साइकल हो। सो दिस इज अ सिचुएसन व्हेन रेडियल वेभ इज पुल्ड। रेडियल वेभले चाहिँ तानेर चाहिँ वेल भित्र नै हाफ बनाइदिन्छ त्यसलाई, इन्सिडेन्ट जस्तो जे होस् त्यसलाई तानेर बनाउँछ, त म डिस्कस गर्छु अर्को स्लाइडमा। सो व्हेन एनर्जी इज स्मल इनफ एन्ड v इज लार्ज इनफ, v चाहिँ नि डिप वेल हुनुपर्छ, एनर्जी चाहिँ स्मल, कि त यो इन्फाइनाइटतिर जानु पर्यो, इन्फाइनाइटतिर जाँदैन अभियसली। v इज लार्ज इनफ एन्ड k इज रिलेटिभली स्मल to make delta naught equals to pi. The radial wave is pulled in just half a cycle. Yes sir, यो त्यही कुरा कपी गरे, यो मैले किताबकै एउटा इमेज छ, राम्सर-टाउसन इफेक्ट लेखेर राखेको छ, त्यसलाई देखाएँ। यो इन्सिडेन्ट चाहिँ तपाईको यो हो, स्क्याटर्ड चाहिँ इन्सिडेन्टलाई चाहिँ पुल गरेर यही भित्र नै उले हाफ बनाइदिएको, यही भित्र नै हाफ बनाइदिएको कन्डिसन हो, 180 बनाइदिएको कन्डिसन हो। अल्टिमेटली कम्प्लिट बन्दाखेरि इन्सिडेन्ट चाहिँ जहाँनिर गएर टर्मिनेट भएको थियो एक्सिसमा, यसले चाहिँ पुल गरिसकेपछि त्यहीँनिर गएर टर्मिनेट हुन्छ। यसको मतलब के भयो भने स्क्याटर्ड वेभले त यहाँबाट हामी हेर्छौँ, यहाँ हेर्दाखेरि त त्यसले त उसलाई त देख्दै देखेन, के अरे स्क्वायर वेललाई त देख्दै देखेन उसले, ऊ त सजिलै बाहिर निस्क्यो, स्क्याटर्ड त सजिलै बाहिर निस्क्यो। तर त्यसरी निस्किँदाखेरि एकचोटि फेज चाहिँ बटारिएर त्यहाँनिर पुल भएको रहेछ, हाफ अ साइकल पुल भएर बाहिर निस्केको रहेछ है। अनि त्यो कुरा पछि फेज एनालिसिस गर्दाखेरि थाहा भयो, राम्सर-टाउसनले गर्नुभएको एक्सपेरिमेन्टमा त एनर्जी मात्रै थाहा हुन्थ्यो, पर्टिकुलर एनर्जी भएको मात्रै बाहिर निस्किन्छ भन्ने कुरा मात्रै थाहा हुन्थ्यो। ओके, सो at least at that time it was impossible to distinguish between the incident wave and scattered wave, because the cross section, total cross section was 0 in both cases, but in another case you have a phase change by pi because of this Ramsauer-Townsend effect. So think on this, यो कुरालाई विचार गर्ने, सोच्ने र आफू कन्फर्म हुने। ओके, म यसैलाई अलिकति एक्सटेन्ड गर्न खोजेँ।
We have derived these expression. अहिले हामीले स्क्वायर वेल पोटेन्शियलकै केसमा वेलको केसमा हामीले sigma naught equals to 4 pi by k square sin square delta naught. This is for S wave. यो scattering cross section हो S wave को लागि. Sin theta equals to tan theta भन्ने चाहिँ हामी लेख्न सक्छौं. अघि पनि लेखेका थियौं. यो हामीले डेराइभ गरेका थियौं. त्यसपछि फेरि यो डेल्टाको भ्यालु पनि हामीले डेराइभ गरेको हुनाले डेल्टाको भ्यालु पनि हामीले यतातिर राखिदियौं भने यस्तो हुँदो रहेछ. र हामीले के क्यापिटल V भनेर राखिदिदा चाहिँ obviously यो KA भनेको चाहिँ एनर्जीलाई क्यारी गर्छ यसले. क्यापिटल V भनेर राखिदिदा चाहिँ हामीले सोच्नु पर्ने के हो भने मैले अगाडिको स्लाइडमा पनि नोटेसन युज गरेको छु. So strength of that V is very very large. V tends to infinity जस्तो है पोटेन्शियल जस्तो खालको होस् पोजिटिभ नेगेटिभ जे होस् त्यो चाहिँ नि स्ट्रेन्थ चाहिँ भेरी लार्ज छ. त्यो केसको लागि हामीले रिजन 2 मा पोटेन्शियल अब फिक्स ल्याएको थियौं अघि माइनस v ल्याएको थियौं त्यो अब एकदमै डिप छ भन्ने सोचेर यो इक्वेसन लेख्न सक्यो. यो डेल्टा सम्मको लागि मात्रै डेल्टाको भ्यालु पनि यहाँ सब्स्टिट्युट गर्दा यो दुईटा इक्वेसन हो. अब विचार गरौँ. अघि त मिनिममको कुरा गर्यौं. अघि रामसार-टाउसन इफेक्ट केबाट आयो? मिनिममबाट आयो. टोटल क्रस सेक्सन 0 बाट आयो नि त. सिग्मा 0 इक्वल्स टु 0 बाट आयो. अब म्याक्सिमममा जाने कोसिस गरौँ. म्याक्सिमममा जाँदा के देखिन्छ भने यही दुईटा एक्सप्रेसन पार्शियल वेभ यस वेभै स्क्याटरिङ हुँदाखेरि क्रस सेक्सन म्याक्सिमम कुन बेलामा हुन्छ? जुन बेला रेजोनेन्स हुन्छ त्यो बेला म्याक्सिमम हुन्छ. क्रस सेक्सन म्याक्सिमम भनेको त स्क्याटरिङ त अभियस स्क्याटरिङ भइरहनु पर्छ. क्रस सेक्सन म्याक्सिमम भनेको त स्क्याटरिङलाई पर्फेक्ट बनाउँछ त्यसले. सबैलाई स्क्याटरतिर लग्छ. अब यो माथिको एक्सप्रेसन र तलको एक्सप्रेसनलाई म्याक्सिमाइज गर्न कोसिस गर्नु. अघि हामीले 0 तिर लगिरहेका थियौं. म्याक्सिमाइज गर्न कोसिस गर्ने केही दुई चारवटा स्टेप डेराइभ गर्ने मैले यहाँ होमवर्क भनेर लेखेको छु. सो ओन्ली अन्डर दिस टु कन्डिसन्स इट विल बी म्याक्सिमम. अघि हामीले मिनिमम हुनको लागि त यो फेज चाहिँ कि 0 हुनु पर्थ्यो कि पाई हुनु पर्थ्यो. पाई भनेको रामसार-टाउसन इफेक्ट रहेछ. त्यस्तै म्याक्सिमम हुनको लागि अथवा नन जिरो हुनको लागि यो कन्डिसन डेल्टा नटलाई मात्रै माथिकोलाई डिस्कस गर्ने हो भने 2n + 1 पाई by 2 n इज इन्टिजर. तलकोलाई कन्सिडर गर्ने भने प्रोडक्ट अफ दिस kv should be equivalent to 2 nu v by s squared square root, where a is again 2n + 1 pi by 2. A is again 2n + 1 pi by 2. Okay, this times this is equals to, this is for k and a, and this should satisfy अगाडि पनि हामीले डिस्कस गरेका थियौं इक्वल हुनुपर्छ भनेर. This should satisfy with this 2n + 1 pi by 2. So if these conditions, this condition and this condition for the phase are satisfied, then you get finite sigma total cross section, which is obviously the maximum cross section. You get maximum cross section. See, the wave function at r is less than a has large amplitude. भनेको यो वेल भित्रको कुरा हो. The particle is virtually bound. भर्चुअली त्यहाँनिर बाउन्डमा हुन्छ. तर त्यो भर्चुअली बाउन्ड भनेको वास्तवमा म्याक्सिमम क्रस सेक्सन भएको बेला हो जुन बेलामा स्क्याटरिङ क्रस सेक्सन म्याक्सिमम हुन्छ. त्यसलाई हामी रेजोनेन्स कन्डिसन भन्छौं. रिएक्सनको लागि अस्ति नै हामीले डिस्कस गरेका थियौं बेरी-ट्विङ्गर सिंगल लेभल डिस्पर्सन फर्मुलामा. त्यस्तै यो क्रस सेक्सन स्क्याटरिङ क्रस सेक्सन म्याक्सिमम हुने कन्डिसन पनि पोटेन्शियल लाई भ्यारी गरेर आउँदो रहेछ. यो पोटेन्शियललाई भ्यारी गरेर र विड्थलाई भ्यारी गरेर हामीसँग वेल छ र त्यसको पोटेन्शियल छ, त्यसपछि वेलको विड्थ पनि छ. दुईटालाई भ्यारी गरेर यो कन्डिसन एटेन्ड गर्न सकिदो रहेछ. एटेन्ड गरे भने रेजोनेन्स कन्डिसन हुन्छ. सो दिस सिचुएसन इज कल्ड रेजोनेन्स. अब यो कन्डिसन चाहिँ एउटा न्युमेरिकलमा राख्या छ है. यो अहिले हुन त एउटै मात्रै एक्जाम भएको यो कन्डिसन सोधेको छैन. रामसार-टाउसन कन्डिसन पनि सोधेको छैन. खालि त्योभन्दा अगाडिको टोटल क्रस सेक्सन निकाल भन्ने खालको मात्रै क्वेसन थियो. त्यस पछाडिबाट क्रस सेक्सन मिनिमम कुन बेला हुन्छ, मिनिमममा पनि त पाए भने के हो त्यसलाई डिस्कस गरेर त्यहाँसम्म एक्सटेन्ड गरेको क्वेसन्सहरु सोधिया छैन. तर क्वेसन्सको लिस्टमा चाहिँ त्यो दुईटै खालको क्वेसन यो क्वेसन पनि छ. Okay, so take care these two things.
So today we discuss about the effect on the partial wave, that is S wave, due to the presence of square well potential. वेल छ, वेलमा हामीले पार्शियल वेभ पठायौँ लो इनर्जी भएको र यस टाइपको वेभ पठायौँ र वेलले गर्दा फेज चेन्ज कति हुँदो रहेछ त्यो हामीले निकाल्यौँ र फेज चेन्जलाई त्यसको हेल्प लिएर हामी टोटल क्रस सेक्सन निकाल्यौँ र टोटल क्रस सेक्सन मिनिमम कुन बेला हुन्छ म्याक्सिमम कुन बेला हुन्छ डिस्कस गर्यौँ। अब अर्को क्लासमा हामी के गर्छौँ भने हामी वेल लिँदैनौँ, अब हामी पोटेन्शियल आर्बिट्रेरी पोटेन्शियल भन्छौँ, जनरल फाइनाइट पोटेन्शियल, फाइनाइट जनरल फाइनाइट पोटेन्शियल लिन्छौँ। त्यसपछि एउटा एक खालको वर्कआउट गर्छौँ जुन एकदमै इम्पोर्टेन्ट एकदमै इन्ट्रेस्टिङ छ र केही न्युमेरिकल पनि दुईटा न्युमेरिकल पनि म अर्को क्लासमा गर्छु। त्यसपछि हाम्रो कुराकानी सबै करिकुलममा पार्सिलममा जे कुराहरू दिएको छ सबै कुरा सकिन्छ। ओके, सो आज हामीले यो कुराहरू डिस्कस गर्यौँ। केही कुरा सोध्नुपर्ने छ कि भाइ? केही कुरा सोध्ने छ भने सोधौँ है। इलेक्टिभ कोर्सेसहरू चाँडै कम्प्लिट गर्नुहोस्, तपाईहरुको फोर्थ सेमेस्टर चाँडै कम्प्लिट होस् र यो हाम्रो शेड्युल एक्जाममा यही डेटमा एक्जाम लिन्छु भनेर मैले सरहरुलाई फ्याकल्टीहरुलाई भनेको छु। अब केही सरहरुले हाम्रो कोर्स सकिदैन भनेर भन्नु भएको छ, त एक्स्ट्रा क्लास लिएर पनि सकाउनु पर्छ भनेर भनेको छु हैन। सकिन्छ होला, दुईटा त सकिसकेको छ इलेक्टिभ कोर्स। हुन त 4 क्रेडिट आवरको कोर्स भएर क्लासहरु अलि लामो लामो लिएको भए सकिन्थ्यो, सानो लिँदा सकिया छैन। अब म चाहिँ भाइ अर्को क्लासमा मजाले चाहिँ जनरल फाइनाइट पोटेन्शियल यसै गरी आज मजाले पढाउँछु। हाम्रो पार्शियल वेभ मेथड हाम्रो कम्प्लिटली सकिन्छ। त्यसपछि म फेनोमेन डायग्राममा जान्छु, त्यहाँ पनि मजाले फेनोमेन डायग्राम रियल डायग्राम हामीले अहिलेसम्म क्याल्कुलेट गरेका छैन। एबीसी यस्तै लेखेर मात्रै गरेको छु, कमसेकम मैले गरेको छैन है, खालि रुलहरु एक्सप्लेन गरेको छु। कमसेकम एउटा म्युन प्रोडक्सन अथवा सर्टेन स्क्याटरिङ अथवा कन्टेन्ट स्क्याटरिङ एउटा कुनैलाई म डिस्कस गर्छु, क्रस सेक्सन अफ म्याट्रिक्स एलिमेन्ट निकाल्छौँ। त्यस पछाडिबाट त्यसो निकाल्दा मलाई अलि म कम्फर्ट जोनमा किन हुन्छु भने मैले क्वान्टम फिल्ड थ्योरी पढाएको हुँ, क्युएफटी तपाईहरुले पढाए हो, तपाईहरु मैले नै पढाएको हो, त्यसैले मलाई त गामा 5 आउँदा गामा म्यु आउँदा बाइलिनियरहरु आउँदाखेरि के गर्नुपर्छ, बाइलिनियरहरुले कसरी चाहिँ ट्रान्सफर्म गर्छ हैन, कहिले भेक्टर किसिमले गर्छ, कहिले स्केलर, कहिले टेन्सर, कहिले चाहिँ स्युडो स्केलरतिर जान्छ, स्युडो भेक्टर पनि जान्छ। त्यो कुराहरु पनि मलाई त्यहाँ मेन्सन गर्ने डिस्कस गर्ने मौका हुँदा म फेनोमेन डायग्रामको रियलिस्टिक टाइपको डायग्रामको क्याल्कुलेसन, स्पिनलेस पार्टिकलको लागि होइन, स्पिन भएको पार्टिकलको लागि त्यो डिस्कस गर्छु मेरो अर्को नेक्स्ट क्लासमा। प्रोबाब्ली त्यही क्लासमा नै रिनर्मलाइजेसन पनि सकिन्छ, त्यो धेरै लामो छैन है, त्यसको डिटेलमा हामी त्यसलाई खालि इन्ट्रोड्युस गरेर कसरी एड्रेस गर्ने मात्रै हामीले पढ्ने हो, रिनर्मलाइज गरेर सल्भ गर्ने कुरा हामी गर्दैनौँ त्यो। त्यसको लागि हामीलाई 5 टु द पावर 4 थ्योरम चाहिन्छ। हामीले विक्स थ्योरमसँग मात्रै पढाएको छौँ पार्टिकल उसमा क्युएफटीमा, त्यसैले त्यो कोर्सले पनि कभर गर्दैन। जस रिनर्मलाइजेसन भनेको के हो, रिनर्मलाइजेबल डायग्राम हो कि होइन भनेर तपाईहरु चेक गर्न सक्ने हुनुपर्छ। हरेक फेनोमेन डायग्राम चाहिँ यसलाई चाहिँ सल्भ गर्न सकिन्छ कि सकिदैन, त्यो लिमिटेसन फेनोमेन रुलको लिमिटेसन्स हो त रिनर्मलाइजेसन। एबिलियन र नन एबिलियन ग्रुपको डिस्टिङ्ग्विस हो, त्यहाँसम्म हामी डिस्कस गर्छौँ। जुन कुरा रिनर्मलाइजेसन कन्डिसन चाहिँ तपाईहरुभन्दा सिनियरको एक्जाममा पनि हामीले सोधेका थियौँ लास्टै पोइन्टमा पनि, त्यति भएर हाम्रो सबै कुरा सकिन्छ। ओके, अहिले मैले बाई गरेँ, म यही पार्टिकल फिजिक्स चाहिँ यही टाइममा 11:30 बजे नै लिन्छु, 11:30 12 बजेतिर। अर्को चाहिँ मर्निङमा गर्नुपर्छ जहाँ सुरु भएको छ। अहिले मैले बाई गरेँ भाइ। Okay, thank you, sir. Okay.